आज हामी खाली समयको सदुपयोग गर्दै हाम्रो बसोबासदेखि लगभग आधी घन्टा मुनि रहेको मयुङ खोलामा बल्छी खेल्ने निर्णय गर्यौँ र बल्छी खेल्नका लागि विशेषतः हामीलाई एउटा बल्छी र बाँसको सिटा चाहिँदो रहेछ। त्यति ज्ञान नभए तापनि हामीलाई यो बल्छी खेल्नको रहरले गर्दा हामी बल्छी खेल्नका लागि अगाडि बढ्यौँ। बिस्तारै जोगिएर धेरै माछा मारिन्छ अनि रमाइलो हुन्छ होला भन्ने सोचाइमा हामी अगाडि बढ्दैछौँ। यो लेकको कारणले गर्दाखेरि धेरै जुगाहरू आउने अनि बाटो अप्ठ्यारो हुने त छँदैछ, त्यसको बावजुद पनि हामी अगाडि बढिरहेका छौँ। जुगाले पनि धेरै हामीलाई छताइरहेको छ, बाटो अप्ठ्यारो छ अनि यो पुल चाहिँ हामीलाई एकदमै पुल तर्नको गाह्रो भइरहेको छ, तर पनि हामी माछाको सपना देखेर अगाडि बढिरहेका छौँ। अगाडि बढाउँ के हुन्छ। खोलामा हामी हालिसकेका छौँ। खोलामा बल्छी खेल्नुभन्दा पहिले चाहिँ यो बल्छीमा राम्रो एउटा चार किरा पाइँदो रहेछ। त्यो किरा चाहिँ विशेष गरी यो पाइनेको मुलको छालभित्र पाइँदो रहेछ। मैले चाहिँ भेटाउन एकदमै मलाई चाहिँ गाह्रो परिरहेको छ, तर पनि भेट्छु भनेर खोजिरहेको छु। भाइहरू पनि खोजिरहेको छु। भाइहरू धेरै पहिलादेखि बल्छी खेल्नु भएको उनीहरूलाई त्यति कठिनाइ होइन, तर मेरो लागि धेरै दुःख हो। बल्छी खेल्नको लागि सबैभन्दा पहिले बल्छीमा किरा हुनु पर्दो रहेछ। त्यस पछाडि बल्छीलाई खोलामा डुबाएर माछाले त्यस किरालाई खाँदाखेरि त्यो बल्छी चाहिँ मुखमा परेर हामीले त्यो बल्छी तान्नु पर्दछ। तर मेरो हातमा माछा भने अहिलेसम्म परेको छैन। निराश लाग्न थालिसक्यो, अल्छी लाग्न थालिसक्यो, धेरै बेरदेखि हात पनि गरिसक्यो, तर पनि म ट्राई गर्दैछु, कतै परिहाल्छ। जम्मा हामीले एउटा माछा समातिसकेको छौँ। अब बाँकी एकदमै छाता उडेर भए पनि हामी लागि परेको छौँ। भाइहरू पुरा त्यहाँ पर मारिराख्नु भएको थियो। फेरि पनि एउटा माछा परेछ, माछा पर्दैछ। अरूले समात्नु भएको माछाहरू चाहिँ भने मै समात्दैछु। त्यो पनि परेछ माछा। आज हामी दिनभरि माछा मार्दाखेरि लगभग 6-7वटा पानीले पनि टिस्नु पऱ्यो र अब भोक लाग्यो। अब हामी भने घरतिर लाग्दैछौँ। यो माछा लगेर फ्राई गरेर खाने तपाईँहरू पनि बल्छी खेल्नुहुन्छ भने कमेन्ट गर्नुहोस्, प्रतिक्रिया दिनुहोस्। र अब त्यस्तै रमाइलो भिडियो हेर्नको लागि त्यहाँ लाइक कमेन्ट अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला। टेक केयर, प्रेजेन्ट लाइफ।